अब हिउँको त कुरै नगरौँ ल, के चार चार फिट जति त पुरा हिउँ नै जमेछ ल। लेह लद्दाखको पुरा टिमै आउनुभएको रहेछ है। ल मान्छेहरूले चाहिँ यसरी पाँच पाँच लिटर दस लिटर एक्स्ट्रा यसरी बोकेर हिँड्छ ल। ऊ ढोका लगा दो वाइट जय शम्भो। धेरै हिउँ छ, मान्छेहरू यहाँ आइस स्केट खेलिरहेको छ है। अब गुटुङ टुङ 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 बिसवटा बाइक यसरी धुलो उडाएर जाँदा त छुट्टै रमाइलो हुन्छ नि। अब यहाँ चाहिँ जाम रहेछ सानो। आम्बो तल त फेरि कता हो कता हो छ है गाइस। गुड मर्निङ फ्रम जिस्पा। अहिले चाहिँ बिहानको 8 बजे है, अनि जाडो छ भनेर यसो मजाले सुतिरहेको। बाहिर त यस्तो टन्टलापुर घाम लागिसकेछ ल हैट। मान्छेहरू पनि सबजना गइसक्यो है, बाइसकेकोहरू एउटै छ होइन। अब यहाँ माथि डाँडामा चाहिँ हिउँहरू बिस्तारै पग्लिँदैछ है, सानोतिनो यस्तो छ ल बिहानको भ्यू। अब ढिला नगरिकन हामी पनि लाग्छौँ है त गाइस, ढिलै भइसकेछ अनि ल हामी चाहिँ होटेलबाट निस्क्यौँ गाइस है। घाम ठ्याक्कै माथि नै आइसकेछ। अब हिजो बेलुका दार्चामा चाहिँ हामीले पेमेन्ट गरेर पेट्रोलको जर्किन त्यहीँ राखेको थियौँ है। अब बाइक लिएर गएर अब बिहान भरेर जानु सजिलो हुन्छ नि त, त्यही भएर अब हामी दार्चा लाग्दैछौँ गाइस। ल हाम्रो उहाँ दिदी पनि नेपाली हुनुहुँदो रहेछ मुगुको है। अब हामी पेट्रोल हाल्दैछौँ है। अब हिजो बेलुका चट्टो हेरेको थियौँ सब नेपाली निजलमा नेपालीमा गफ गर्दैछ ल। पेट्रोल हाल्यौँ है, चिया खाएर आएको दिदी। अब ट्याङ्की अझै अलिकति फुल भएन। हाम्रो दाइले चाहिँ उहाँ बाइकबाट झिक्दै हुनुहुन्छ है। अब 2-3 लिटर जति हाल्यो नि फुल हुन्छ ल। हाम्रो उहाँ दिदी चाहिँ मुगुको अरे, अनि दाइ चाहिँ बागलुङको अरे होइन। अब दुईजना यहाँ इन्डियामा काम गर्न आउनु भएको रहेछ, चट्ट लपसप परेर बे गरेर यहीँ होटेल व्यवसाय गरेर बस्नुभएको रहेछ है। 32 वर्ष भएर यहाँ बस्नुभएको ल। अनि यो चाहिँ हिमाचल प्रदेशको सबभन्दा ठुलो पुल है, लामो पुल। यतिको लामो पुल यहाँ हिमाचलमा काहीँ पनि छैन रे। यहाँनिर चाहिँ एउटा चेकपोस्ट रहेछ है। र हाम्रो चाहिँ यहाँ एक ग्रुप राइडरहरू चट्ट बसेर फोटो खिच्दैछन् है गाइस। ओहो ल मान्छेहरूले चाहिँ यसरी पाँच पाँच लिटर दस लिटर एक्स्ट्रा यसरी बोकेर हिँड्छ ल। अब हामीले फुल ट्याङ्की गऱ्यौँ है। अब लेसम्म जसो तसो पुग्नुपर्छ। अब ट्रक आएको फेरि आमामामा कति हो ल। यहाँ ठाउँ ठाउँमा चाहिँ अफरोड बाटो पनि आउँछ है। अब 323 किलोमिटर बाँकी छ हामी ले पुग्नको लागि। 323 किलोमिटरमा 55 किलोमिटर चाहिँ पुरै अफरोड छ अरे होइन। 10-15 स्पिडमा मात्रै जान मिल्छ अरे है। अब हेरौँ के हुन्छ ल गाइजहरूको पेट्रोलको जर्किन। अहिले यसो हाम्रो सक्यो भने यसो कसैलाई रिक्वेस्ट गरेर 1-2 लिटर माग्नुपर्छ। ओहो यो ट्रकले अलिक छेउ च्यापेर रोके भए हुन्थ्यो। लौ क्या गुडाइदिएर हेर टाइट। डाँडा काँडा चलाएर छेउछेउबाट धन्न क्रस भयो ल। यहाँ चाहिँ पुरै कन्स्ट्रक्सन हुँदैछ है गाइस। यो बालुवा यताउता गर्ने गाडीले गरेर जाम भएर चाहिँ यो फर्काएर नि घुमाएर नि भएर ल। ठाउँ ठाउँमा चाहिँ यस्तो हिउँ पनि छ है गाइस वाइट। अब यो बिहानमा आउँदाखेरि चाहिँ यो रोडहरूमा हल्का फुल्का जमिरहेको हुन्छ नि त, अब त्यस्तोले लड्छ भनेर हामी चाहिँ मजाले घाम लागेपछि मात्रै आएको है गाइस। अब यस्तो हिउँमा चिप्लेर लड्ने अनुभव धेरै भइसक्यो। अब यस्तो टाढा आउँदाखेरि अर्का देशमा लड्यो भने त फेरि कसले उद्धार गर्ने हाम्रो ल। यहाँ माथि चाहिँ एउटा ताल पनि रहेछ है गाइस। सफाइकै विशेष ध्यान राखे अरे, 5,000 रुपियाँ जरिवाना भनेर लेखेको छ है। चट्टला रोड यस्तो बवाल छ ल, चिसो हावा चलिरहेको छ है। ल यहाँ चाहिँ मान्छेहरू चट्ट गाडी रोकेर हिउँ खेलिरहेको छ ल हैट। यस्तो जाडो छ, यस्तो जाडो छ है। अब हामी यस्तो यस्तो फन फन घुम्दै सरेर यहाँ माथि चढ्दैछौँ है गाइस। पुरा यस्तो यस्तो घुमौरो बाटो छ।
ल रिभर क्रसिङ आयो है गाइज, चट्टला र सानो रहेछ ल, मिनी क्रसिङ मिनी। ल यहाँ चाहिँ हाम्रो एकजना गाई चाहिँ मजाले साइक्लिङ गरेर ले लद्दाख जाँदै हुनुहुन्छ है, कडा कडा। गाडीहरू सरर र तलतिर गइरहेको छ है, पुरा घुम्ती नै घुम्ती रहेछ। अब यस्तो घुमेर होइन हामी चाहिँ ऊ वा माथि पुग्नुपर्ने छ ल। अब अहिले घाम लागेको हुनाले अलि न्यानो छ, अब भरेतिर के हुन्छ। अब हिउँ नै हिउँ है गाइज, 360 हिउँ छ ल। वेट हात यस्तो थिराइसक्यो पन्जा लगाउँदा नि है। अब उहाँ तलको रोड हेरौँ न ल, यस्तो फन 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 घुमेर आउनुपर्ने रोड छ है। अब यो हिउँ पग्लेर यहाँ कल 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 पानी पनि बगिरहेको छ ल। यहाँ माथि पनि एउटा ताल रहेछ है गाइज, सानो एउटा ताल रहेछ है, वरिपरि हिउँ नै हिउँ छ। अब यहाँ चाहिँ जाम रहेछ सानो, अब ट्रकहरूले गरेर हल्का जाम भएको हो कि यो पहिरो आयो यता। अब यसो अघि जहाँसम्म जान सकिन्छ अघि लागौँ गाइज है, बाइक त यताउता गरेर छिर्न मिल्छ नि त। यो चाहिँ ताल, हामी अघि यहाँ छेउमा बसेको है, माथिको हिउँ पुरा पग्लेर झर्न लागेको छ। यहाँनिर चाहिँ नयाँ हिमालयन 450 छ है, डेन्जर जाम छ। अनि यता चाहिँ ताल है गाइज, मजा आएको, ग्लेसियर पनि छ ल। अब हामी पुरै जाममा छौँ। ओहो ल, हाम्रो गाइजहरू चाहिँ त्यहाँ स्केट खेलिरहेको छ है माथिपट्टि। अब चट्टलाएर एकछिन हामी पनि यहाँ बाइक रोक्नु पऱ्यो ल। अब हिउँको त कुरै नरम गाइज है, यति धेरै हिउँ छ, मान्छेहरू यहाँ आइस स्केट खेलिरहेको छ है चट्टलाएर है। अब यो चाहिँ एकछिन घुम्नको लागि सर र मान्छेहरू गाडी रोकेर यहाँ आउने रहेछ है। अब बाटो चाहिँ ऊ त्यहाँ माथि छ है ल, यहाँ माथि टपमा चाहिँ एउटा मन्दिर पनि रहेछ है गाइज चट्टलाएर। अब यहाँनिर एउटा फोटो खिच्ने ठाउँ रहेछ है। ल उहाँहरूको त ले लद्दाखको पुरा टिमै आउनुभएको रहेछ है। ल यो 4850 पासमा चाहिँ एकदम घुइँचो लागेको छ है फोटो खिच्नेहरूको। अब हामी चाहिँ बाइक लिएर यहाँबाट माथि लाग्दैछौँ है त गाइज, 12 चाला पासबाट। यहाँ चाहिँ अब एक ग्रुप फोटो खिच्दैछन् है, अब हामी लाग्दैछौँ है। यो हिउँ पग्लेर जताततै पानी नै पानी छ ल। यहाँ हिउँ त कति बाक्लो हेर्नु त गाइस है, सिधै यो भ्यान भ्यान जत्रो हाइटमा छ ल। एक यो भ्यानले पनि पछाडिपट्टि त्यो ट्याङ्कीमा पेट्रोल बोकेर रहेछ है गाइस। अब हिउँको त कुरै नगरौँ ल, टनाटन यो 4 फिट जति त पुरा हिउँ नै जमेछ ल। अब यस्तो ठाउँमा यो ट्रकहरू हिँडेर जाम गरेरै नहुने भने, त्यो ट्रककै हाइटमा छ ल हिउँको हाइट है। अच्छा है, अच्छा है नै, अच्छा है ल गाइज। अब यहाँनिर ठुलो एउटा खोला आयो भनौँ न है। ओ ओ ओ ओ ओ ओ ओ ओ जय शम्भो। लेसम्म पुग्न चाहिँ गाह्रै रहेछ गाइज ल, यो ट्रकै ट्रक आएर जाम कति हो कति हो, हिलै हिलोमा खुट्टा टेक्दै जानुपर्ने भएको छ ल। हामी चाहिँ अहिले हिमाचल प्रदेशको भरतपुर भन्ने ठाउँमा छौँ है। अब चितवनमा पनि भरतपुर छ, यहाँ पनि भरतपुर रहेछ। सिन चाहिँ यस्तो कडा देखेको छ, हिमालय हिमाल छ जताततै है। अनि यो चाहिँ हाम्रो ढाबा, अब यहाँनिर चाहिँ हामी खाजा खाँदैछौँ है। अब चट्टलाएर सुत्ने पनि बन्दोबस्त रहेछ, यो पालोहरू हाल्यो हुनाले एकदम तातो भएको छ है।
पर पर्सन 300 लिँदो रहेछ। अब हामी पराठा बनाएर खाँदैछौँ अनि उहाँ दाईहरू पनि नेपाली नै हुँदो रहेछ है। अब मजाले हामी पराठाको इन्तजार गर्दैछौँ ल। दिउँसो घाम लागेको बेलामा चाहिँ यस्तो पालमा एकदम न्यानो हुने रहेछ है। अनि हाम्रो पराठा आइसक्यो है गाइस, डेन्जर खालको छ है। अब हामी पराठा खाँदैछौँ। यो चाहिँ के को अचार हो? यो आँपको मिक्स अचार रहेछ ल। यो चाहिँ जिराको जुस रहेछ है, पुरा जिराको स्वाद हुने रहेछ। अब पराठा खाइसकेपछि एउटा जिराको जुस खाँदैछु, पानी चाहिँ खानै नसक्ने, लास्टै चिसो छ ल। हामी चाहिँ भरतपुरमा पराठा खाएर निस्क्यौँ है। अब यहाँनिर चाहिँ एउटा पुरा बगिरहेको ताल रहेछ, पुरा आइसै आइस हिउँ हिउँले ढाकेको छ है। अब त्यो 4850 पास हानिसकेपछि हामी ओह्रालो ओह्रालो लाग्दैछौँ है गाइस। अब ओह्रालोमा चाहिँ मजाले गुड्छ यो बाइक है। जब 45, 5048 पुग्छ नि, भुरभुर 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 गर्छ बाइकलाई नि, गाह्रो हुन्छ होला नि त अक्सिजन कमी भएर। तल चाहिँ पुरा नदी बगिरहेको छ गाइस है, सानो तिनो नदी। यता माथि चाहिँ पुरा टुक्रा टुक्रा छ, ढुङ्गै ढुङ्गा ल। ओहो ल, यहाँ तल खोसमा मजाले खोला बगिरहेको छ है, एकदम खोस टाइपको रहेछ, ल्यान्डस्लाइड आउँला आउँला जस्तो खालको ठाउँ रहेछ ल। यो चाहिँ पानी पर्ने सिजनमा चाहिँ डर हुन्छ यता। आम्बौ, walking alone, the streets are empty, the only thing I can see is my own silhouette. I'm getting stronger step by step, the clock is ticking but there's no time for me. I've been flying from town to town, from London to Taiwan, I've been all around the globe trying to protect your soul. ट्रक्का ट्रक सामान यसरी आउँछ है गाइस, अनि जसलाई जति चाहियो एक दुई बोरा झारिदिने रहेछ। चट्ट लाएर बसेर फोटो खिच्दैछ हाइट। अब हाम्रो नि यस्तो ग्रुप भइदियो भए कति रमाइलो हुन्थ्यो। उत्तराखण्डबाट हिमाचल प्रदेश, हिमाचल प्रदेशबाट जम्मू कश्मीर प्रवेश गऱ्यौँ हामी है। अब यहाँनिर आर्मीको चेकिङ रहेछ। ए, यो पुलमा चाहिँ पुरै पालै पिलो हिँड्न पर्ने रहेछ ल। वान भेकल एट अ टाइम 5 किलोमिटर। ओ ल, हामी चाहिँ जम्मू कश्मीरको सार्चु आइपुग्यौँ गाइज है। अब यहाँ टक्क दुई चारवटा फोटो हान्नुपर्छ ल, यस्तो दामी भ्यू देखेको छ ल। मान्छेहरू यहाँ रोड बिचमै मेच हालेर अख्खा बवाल पल्टेर फोटो खिच्दैछ ल। सही हो सही। अब दिउँसो घाम लागेको बेलामा चाहिँ मस्त आनन्द आउने है। अब एउटा अर्को एउटा ठुलो पास क्रस गर्नु छ। अब 1-2 बजीभित्रमा त्यो पास क्रस गर्न सकेन भने चाहिँ एकदम हावाले ल्याङ गर्छ अरे भनेर भन्दै हुनुहुन्थ्यो है। ल, यो सार्चोमा चाहिँ टनाटन ट्रकहरू यसरी रोकेर राखेको छ है। अब यो चेकपोस्टमा चेकिङ सेकिङ यताउता के हुन्छ है। ओहो, गाडीहरू धम्माधम जाँदैछ ल। ल, अगाडि चाहिँ हाम्रो सब राइडरै राइडर छन् है गाइस, सबजना हिमालयन बाइकमा गुटुङ टुङ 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 ले लद्दाख जाँदैछौँ हामी। अगाडि एउटा ट्रकले गरेर हामी 15-20 बाइक चाहिँ लस्करै लाइनमा बसेर बिस्तारै जानुपर्ने भएको छ ल। यहाँ पछाडि टनाटन बाइक छ है। अब हामी सँगसँगै जानुपर्छ गाइज ल। हाइट ओभरटेक गर्ने ठाउँै छैन ल। उताबाट पनि फेरि टनाटन बाइक आइरहेको छ, डेन्जर। घुम्ती घुम्ती उकालो पार गरेर आइयो ल। 22-25 घुम्ती छ यो। यस्तो उकालो चढियो कि यस्तो उकालो चढियो कि है। ओहो, ट्याक्कै ट्रक मात्रै छिर्नलाई बाटो पुग्ने खालको बाटो रहेछ ल। फेरि यहाँ पनि जाम छ ल। हाइट बाइकै नछिट्ने जस्तो खालको र जाम हुन्छ भने, जाम भयो भने पनि अलिक साइड बसेर बाटो छोडिदिनु पऱ्यो।
मान्छेहरुको बाइक त छिरियो है हाम्रोमा यहाँ सामान झोलाहरु टन्न छ छिर्छ कि छिर्दैन खै ब्याक गर्दै छ पुरै ल पछाडि नै जान पर्यो रे अब जाम भयो भने यस्तो डेन्जर जाम हुन्छ ल अब यहाँ सफले बाइक घुमाउँदैछ है हामी चाहिँ पहिल्यै यहाँ साइड लगाएर बस्यौँ यस्तो छ ल हरिबिजोक ऊ उहाँ पारी पनि एक होल बाइक छ ल जाम हे गाई जाम वान वे जाम ल यहाँ चाहिँ एउटा ट्रक खसेको रहेछ है अब भर्खर एउटा जाम पार गरेर आएको थिएँ अब यहाँ पनि अर्को जाम छ ल टाइट बाटो सानो छ यताबाट उताबाट जताबाट नै आइदिन्छ अब भन्न चाहिँ 380 किलोमिटर रे मनालीबाट अब यो जाम सामले गरेर हरिबिजो होला जस्तो छ ल रास्ता ही नै हे भनेर हात हल्लाइसक्यो यहाँ हामीलाई अयो ल जाममै बसेर जिन्दगी बित्ने भयो हाम्रो अब न स्टार्ट बन्द गर्नु नगर्नु कस्तो तनाव भयो त हेर होइन सर के को जाम हो यो खै ड्राइभर बाटो यस्तो साँगुरो छ है अब त्यहाँ ट्रक ट्रक जोडेछ पछाडिको बल्ल बल्ल अघिको जामबाट फुत्केर आएको अब यहाँ फेरि अर्को जाम ल अब हरिबिजोग भयो ल अब भन्ज्याङ कट्नु पर्ने जाडो होला जस्तो छ फाइनल्ली आधी घन्टा होल्ड गरेपछि जाम खुल्यो ल यो लद्दाखमा जाम हुनेको मेन रिजन चाहिँ यो ठुल्ठुलो ट्रक अनि यो बाइकवालाहरू जता नि घुसिदिन्छ ऐट सासै अड्किने भने ल ओएमजी थकने लायो अरे यो जाममा क्लसमा त त्यसै त 4800 उचाइ हाइट सक्यो जाम ल नारायण ये रास्ता कौन सा है ये सर्टकट है जा सक्थे यता चाहिँ यता एउटा जाउँ न त हामी अब एउटा बाटो चाहिँ यस्तो यस्तो भएर ऊ त्यो ट्रक गइरहेको माथि एउटा जानी छ है अब यो बाटो वाइल्ड घुम्नुपर्छ यहाँबाट स्वाट गयो भने चाहिँ सर्टकट हो है अब एक सर्टकट लिँदैछौँ है गाइज हामी अब उकालो छ कि ठाडो छ कि के कस्तो छ उताबाट ट्रकहरू त आइरहेछ यो यस्तो यस्तो घुम्ती चाहिँ लङ्कट हाम्रो न्युजल त्यहाँ हिँडेर आउँदैछ है यस्तो यो हाई अल्टिट्युडमा नेभर युज सर्टकट है तान्ने नतान्ने भने हेर्दा यस्तो नर्मल जस्तो छ है वेट त्यही भएर सबजना लङ्कट घुमेर आएछ ल बल्ल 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 आइपुग्यो सर्टकट चाहिँ हाई अल्टिट्युडमा कहिले पनि युज नगर्नु होला है गाइज हैट बरु तल झर्दा चाहिँ ठिक छ होइन माथि आउँदा चाहिँ हुँदैन रहेछ ल यो चाहिँ लाचुङला भन्ने पास है 753 16,616 फिटमा छ ल अब यो ले जाँदाखेरि चाहिँ 55 किलोमिटरको बाटो चाहिँ अफरोड हिँड्नुपर्छ है अब मात्र 14 किलोमिटर बाँकी छ गाइज हाम्रो अफरोड है अब 55 किलोमिटरलाई अब त्यही 3 घन्टा जति लाग्छ यहाँ कुदाउनु पनि मिल्दैन त्यही माथि हाई अल्टिट्युड भएर जति दबाए नि कुद्दा नि कुद्दैन है अब 14 भनेपछि अझै 45 मिनट जस्तो लाग्छ हामीलाई ल अघि न त्यहाँ ट्रक खसेको थियो अहिले चाहिँ यहाँ कार खसेको रहेछ है अब गाडी खस्यो भने चाहिँ लिनै नगए नि हुने रहेछ ल पुरै होस्तै भइसक्यो ल हामी चाहिँ पुरा यो डाँडै डाँडाको खोजमा छौँ है यहाँ चाहिँ अब एक बटालियन आर्मी रहेछ पुरा गाडीबाट निस्किएर बसिरहनु भएको छ है चस्मा चस्मा टोपी लगाएर बाटो डेन्जर अफरोड छ ल फेरि जाम हो क्या हो ओएमजी फेरि जाम यार थ्यातिरिका ल ऊ ढोका लगा दो वाइट ओहो ब्यागले हल्का छोयो भने त सिधै तल मसले इधर भी रोड है ल अगाडि गएर प्याज चाहिँ बसौँ न होइन ल यहाँ चाहिँ वरिपरि यस्तो छ है गाइज यस्तो डाँडा छ होइन चट्ट लाएर यहाँ चाहिँ अब बाटो बनाउँदैछ यहाँबाट माथि हेर्दा यस्तो छ ल वाइट डोजरको काम पनि सकियो ल जाम खुल्यो
अब अलिकति बाटो छोडदेला भनेको फनक्क चाक फर्काएर पो यता बस्थ्यो ल मजाले पेल्दैछ ल नाउ वी क्यान मुभ है गाइज आम्मा ल डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा 300 किलोमिटर डाँडा हेरेर आउँदैछौँ है गाइज हामी ल पानी धेरै पर्ने बेला त यहाँ रोडसम्मै पानी आउने रहेछ ल त्यो पानीले यो ढुङ्गा पुरै खाइसक्यो ओहो ओहो गाइज टर्निङ पिच्छे सकिङ सकिङ खालको ठाउँहरू आउँछ भने ल आम्बो तल त फेरि कता हो छ है गाइज तप तप पानी चुहिरहेछ माथिबाट ल यस्तो यस्तो बेलामा फेरि ट्रक आइ गरे क्या यहाँ छेउ जान डर हुने बेला फ्ल्याक फ्ल्याक बत्ती बालिदिन्छ फेरि ओहो यतैबाट जमियार अब यहाँबाट तल जाने रहेछ ल बाटो सानो छ क्या यस्तो पेलेर ल्याउँछ फेरि ओइच ओइच ढुङ्गै ढुङ्गाको गिर्खाको बाटो धुलो त आज कति खायो अनगिन्ती धुलो खाइयो यो के मात्रै बोकेर होला यो ट्रकहरूले नि थेट माथि टपबाट तल खोलाको किनारामा आइपुग्यौँ ल अब उहाँहरू चाहिँ यहाँ विश्राम गरेर जाँदै हुनुहुन्छ है अब 50 किलोमिटर जति पुरा अफ रोडको बाटो छ है अब ल हाम्रो उहाँ नेपाली दाई हुनुहुँदो रहेछ हामीलाई हाई पनि गरिदिनुभयो अब घुटुङ टुङ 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 20 बाइक यसरी धुलो उडाएर जाँदा त छुट्टै रमाइलो हुन्छ नि यार यसरी सँगै राइड गर्ने ड्रिम थियो खै साथीहरू नै भएन क्या मेरो चाहिँ हाइट छुट्टै रमाइलो हुन्छ यसरी हिँड्न चाहिँ केही बिग्रे सिग्रे यान ध्यान भयो भने केही टेन्सन छैन हामीलाई त यहाँ तनाव छ एक्लै पन्चर भयो भने नि टेन्सन पेट्रोल सक्यो भने नि टेन्सन अब यो पाङको हामी होटेलमा आएको छौँ है अब यहाँ यसो काँचा कुचुक खाजा खाँदैछौँ ल यो साइडको चाहिँ नयाँ लन्च भएको 450 है अब यो चाहिँ हाम्रो पुरानो हिमालयन भयो अब चट्टला र थुप्पा खाँदैछौँ है यहाँनिर खुर्सानी रहेछ तिमी नहाल्ने खुर्सानी अब अझै 4 घन्टाको यात्रा बाँकी छ ल यस्तै अपरोड धुलो त कति खाइयो ल हामी चाहिँ पाङबाट तातो तातो थुप्पा खाएर निस्क्यौँ है अब अझै 4 घन्टा लाग्छ भन्छ है आज नि रातै पर्ने भयो ल अब 9-10 दिनको यात्रामा हिजो एक दिन मात्रै चाँडो सुत्यो हामी ल नत्र जहिले होटेल पुग्दा 9:30 सुत्दा त 10-11 ल अब यो टपमा आइसकेपछिको भ्यू हेर्नु है गाइस हाम्रो लेफ्ट र राइट दुईतिरैसम्म छ अनि पुरा यस्तो जिगज्याग खालको बाटो छ है डाँडा हरियाली भयो भने यस्तो बवाल देखिन्छ कि कुरै नगरौँ ल यहाँ चाहिँ यु हेभ रिच टाङलाङला भनेर लेखेको छ है अब ले चाहिँ यहाँबाट 111 किलोमिटर रे अब चट्टै यहाँनिर बाइक रोकेर हामी टपमा छौँ गाइज है अब पेट्रोल पनि पुरै सकियो रिजर्भमा आयो अब यतातिर पेट्रोल हाल्न हालेको यहाँ त होटेलहरू केही पनि छैन रहेछ है यस्तो बर्बाद भयो त ल यति माथि आयौँ है यहाँबाट वेलकम यु एट टाङलाङला टप 5,350 मिटरको रहेछ यस्तो उचाइमा आएर पो बाइकलाई गाह्रो भएर रहेछ ल सर र ओह्रालोतर्फ लाग्दैछौँ है बाइक पनि रिजर्भमा आइसक्यो हाम्रो उहाँ बुलेटमा पनि दुईजना तल जाँदै हुनुहुन्छ है लास्ट जाडो गाइस लास्ट जाडो फर्स्ट टाइम 5,350 मिटरको उचाइमा बाइक लग्याएर बाइकलाई एकदम यस्तो गाह्रो हुने रहेछ यस्तो गाह्रो हुने रहेछ एक गियर हालेर फुल बटार्दा नि गर्ने त्यो ट्रक उडे जस्तै बिस्तारै 20-30 मात्रै जाने क्या अब माथिबाट तल झर्दैछौँ हामी है अहिले चाहिँ अब बाइकले नर्मल रियाक्ट गर्यो है गाइस पेट्रोल सक्यो कि के भयो भनेर तनाव भएर थैट यति आइसक्रिट बरफ जमे हेर्नु न गाइस यहाँ ल थैट अब घाम अस्ताउन लागेपछि चाहिँ लास्ट जाडो हुँदो रहेछ अहिले चाहिँ बेलुकाको 6:30 भयो है अब अझै जानु छ हामी 60-70 किलोमिटर हैट घामको किरण भनेको यस्तो महत्त्वपूर्ण हुँदो रहेछ भने
थुर्थुर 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 कामिरहेको छ मैले हामी ल ल यो गाडी चाहिँ बिग्रियो जस्तो छ स्कर्पियो रहेछ मजाले यो ट्रकमा हालेर लाँदैछ ल वेट अब यहाँनिर चेकपोस्टमा चाहिँ 30 रुपियाँको टिकट पनि काट्नुपर्ने रहेछ इन्ट्री गर्नको लागि अनि पेट्रोल चाहिँ अब कारु भन्ने ठाउँमा पाउँछ अरे होइन अब कारु चाहिँ यहाँबाट 14 किलोमिटर छ है थ्याङ्क गड यार त्यस्तो अन्कटार डाँडा काँडा त्यो 5,350 मिटरको हाइट चढेर तल आइयो ल धन्न पञ्चट भएन पेट्रोल सकिएन थैट मुटु नै काम्ने खालको डर हुने रहेछ क्या यो मनालीबाट लिएको गर्दा फेरि पेट्रोलहरू पञ्चट किटहरू बोकेन भन्दा दूर दूर त कोही नै हे भने जस्तै भने थियो अब यो कच्ची बाटोमा आर्मीको ट्रक टन्नै भेट भयो ल पुरै माल सामान बोकेर जाँदैछ कतातिर हो वेलकम टु मिलिटरी स्टेसन किरु रे वाइट मिलिटरी एरियाभित्रसम्मै गाइज हामी आर्मीको ट्रक त्यही भएर टना टना आएको रहेछ यहाँ ल यो जम्मू कश्मीरमा मिलिटरी एरिया चाहिँ लास्टै ठुलो रहेछ ल अब यो पाकिस्तान छेउछाउ भएर होला है यहाँ त तोपसोपदेखि लिएर पुरै लडाइँ सडाइँ गर्ने सामानदेखि लिएर सब कुरा बाहिरै रहेछ ल यताउता मुन्टो फर्काएर हेर्न नि डर लाग्यो मलाई त इन्डियन मिलिटरीको चाहिँ पुरा फोर्सै रहेछ ल अब यो पाकिस्तान बोर्डर नजिक भएर होला है अब प्लेनदेखि लिएर तोपदेखि लिएर ए लडाइँ गर्ने सामानदेखि लिएर फौजदेखि लिएर दुनियाँ के के हो ल अब यहाँ आएर मजाले पेट्रोल हालौँ ल भनेर सोचेको है अब अझै यहाँबाट 6-7 किलोमिटर उतारे अब हामी लाग्दैछौँ पेट्रोल हाल्ने ठाउँमा आइपुग्यो हामी ल ए पेट्रोल उतारे ल हैट धन्न बाइक ठेल्नु परेन यार थ्याङ्क गड आइपुग्यो जय शम्भु हैट 102 रुपियाँ रहेछ यहाँ ल एक फुल ट्याङ्क हाल्नु पऱ्यो अब तेल हैट ट्याङ्क त लगभग लगभग खाली नै भइसकेको रहेछ ल 14.44 लिटर तेल गयो ल अब कारुमा मजाले तेल फुल गरियो गाइज है धन्न यतिले मात्रै सकिन लाग्यो रहेछ अब ले चाहिँ यहाँबाट 31 किलोमिटर छ ल अहिले चाहिँ बेलुकाको 7:40 भयो मलाई एउटा कुरो अचम्म लाग्यो अब जस्तै घरमा भिडियो कल गर्दा फेरि होइन 8:30 बजेतिर गऱ्यो भने नेपालमा चाहिँ पुरा अँध्यारै भइसक्छ यहाँ चाहिँ उज्यालै हुन्छ भने त्यो एउटा चाहिँ मैले बुझिनँ है यसो गाइजहरू कसैलाई थाहा छ भने यसो कमेन्ट गरिदिनु होला उता अझै घामको किरण मजाले छ त्यहाँ ल नेपालमा भयो नि 8:30 बजेतिर त भात खाएर सुत्ने बेला भइसक्छ यहाँ त उज्यालै भइरहने क्या अब ले पुग्न 2 किलोमिटर मात्रै बाँकी छ है पुरा झकी झकाउ रहेछ त ल है पुरा घोडा चढेको शालिक रहेछ ल सिङ्गो जस्तो छ सिङ्गो घोडा चढ्ने मान्छे त हेर्दै होटेल एरिया ले के होटल जाने हजुर ए हस् सर ल अब मारी थकाइ लाग्ने गरेर लेमा आइपुग्यो है अब हामी चाहिँ रुममा आएर नुहाई धुवाई गरेर बाहिर यसो के रोड हेर्न जाने निजु माल रोड हेर्न जाने है माल रोड पनि सबै ठाउँमा हुने रहेछ अब यहाँनिर चाहिँ गौतम बुद्धको झकी झकाउ एउटा दामी मूर्ति रहेछ ल चट्ट लाग्यो है अब सिमलामा नि माल रोड रे मनालीमा नि माल रोड रे लेमा नि माल रोड रे है अब हामी तलतिर लाग्दैछौँ है त गाइस हैट धुलो यति खाइयो धुवाँ यति खाइयो है कुरै नगरौँ ल फाइनल्ली हामी माल रोडमा आइपुग्यौँ है अब माल रोडसम्म आउँदाखेरि त्यो रोडको बाटो हिँडेर आएको ड्राइभरहरूले इन्ची इन्ची नापेर गाडी चलाउने रहेछ है 2-3 चोटि सातले निकालिदियो ल माल रोड हेर्नुहोस् गाइस चट्ट लाएर हामी चाहिँ अब कटी रोल खाने भनेर यहाँ भित्र आएको निजोलाई चाहिँ बेकरी आइटम नि एक दुईवटा चाख्न मन लाग्यो अरे है त्यहाँ अर्डर गर्ने गएको छ ल वाइट निजो
पानी मगाएको प्योर लदाको यहाँ जम्बु ठुलो बोतलले आयो ल। अब हामी चाहिँ कट्टी रोल खाँदैछौँ है गाइस, बफेटवाला खाना आइपुगेको छ है। अब यो पनिर यो कौली यताउता सब रहेछ है। अब हामी मजाले खाना खाँदैछौँ है त गाइस। हेलो गाइस, गुड मर्निङ फ्रम ले। अब चाहिँ हामी यो लेको चाहिँ मोनास्ट्रीहरू घुम्न जाँदैछौँ है। अब हिजो आएकै बाटोतिर परे रहेछ होइन, फेरि हल्का फर्केर जाँदैछौँ होइन। अब लेको वरिपरि के कस्तो छ एकचोटि हेरौँ है त गाइस। अब यहाँबाट चाहिँ ले प्यालेस देखिरहेको छ है। अब चट्टो होटेलबाट निस्किएर हामी चाहिँ ले प्यालेसतर्फ जाँदैछौँ है। यहाँबाट चाहिँ पुरा लेको बवाल सिन देखिन्छ यो घरहरूको होइन, पुरै ओभरअल भ्यू देखिन्छ भनौँ न। ले प्यालेस अनि गेट वाइट, कति मेहनत लाग्यो होला यो बनाउनलाई। यो ले प्यालेसको माथिबाट देखेको भ्यू है। अब यो ले प्यालेस यति ठुलो छ कि होइन, अब हिँडेर यस्तो घाममा घुम्न चाहिँ सकिँदैन है। अब यहाँनिर पार्किङ जस्तो छ, हिँडेर जानु पऱ्यो भने त बर्बाद हुन्छ त यार। लास्टै ठुलो छ लास्टै, ल पार्किङ चाहिँ यतै गर्नुपर्ने रहेछ ल हाइट। ल अब ले प्यालेसमा आएको, हाम्रो पार्किङ चाहिँ यहीँ गर्नुपर्ने रहेछ होइन। अब ले प्यालेसको बिल्डिङ चाहिँ यहीँनिर छ है। अब यो यति ठुलो छ होइन, पुरा यताबाट टन्नै घुम्नुपर्ने छ। अब यस्तो घाममा घुम्न सकेला जस्तो लागेन है। अब यहाँबाट चाहिँ पुरै लेको यस्तो दामी भ्यू देखेको छ। अब हाम्रो मनालीबाट लेसम्मको ब्लग चाहिँ हामी यहीँ इन गर्दैछौँ है। अब आउँदाखेरि झन्डै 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 पेट्रोलले हामीलाई धोका दिएको थियो, तर कारुमा तेल सेल मजाले हालेर आइयो है। अब हाम्रो यो ब्लग चाहिँ यहीँ इन गरिदिउँ है त गाइजलाई। वान्स अगेन दिस इज ले प्यालेस। अब हामी नुब्रा भ्यालीतर्फ लाग्दैछौँ ल। अब घुम्नुपर्ने ठाउँ धेरै छ, यति भन्दै किप लभिङ किप सपोर्टिङ भन्दै ल बाबा है त गाइज। के चढ्नु छ रे निजल? अब हामी क्यामेल चढ्नु पर्छ, राइड गर्नु पर्छ है, साथै प्याङ्गिङ लेकको रमाइलो लिनु पर्ने छ। ल यति भन्दै वान्स अगेन यो लेकको भ्यू हेर्दै हाम्रो ब्लग चाहिँ यहीँ इन गर्दैछौँ है त गाइज।